शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विश्वं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। सफला एकादशी व्रत पूजाविधि तथा व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरू हाम्रा अगाडि सफला एकादशी नामक अत्यन्त पावन एकादशी आइरहेको छ। सुरुमा पञ्चाङ्गबाट सुरु गरौँ। यो दिनको विशेष गरेर मिति विक्रम संवत 2077 साल पौष महिनाको 25 गते शनिबार एकादशी तिथि रहेको छ। अङ्ग्रेजी मिति अनुसार ईसवीय संवत 2021 जनवरी महिनाको 9 तारिकका दिनमा यो एकादशी रहेको छ। दर्शक महानुभावहरू, सफला एकादशीको अत्यन्त ठुलो महिमा रहेको छ। आजको यस दिनमा एकादशीको व्रत बस्नाले, जानी नजानी पूजन गर्नाले अथवा व्रत कथाको श्रवण मात्रै गर्नाले पनि ठुलो पुण्य प्राप्त हुने एकादशी महिमामा बताइएको छ। विशेष गरेर यो व्रत बस्नाले, पूजन गर्नाले, कथा सुन्नाले वैकुण्ठ प्राप्ति पनि हुने, त्यसै गरी यस लोकमा पनि अनेक प्रकारका सुखहरू प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। म अन्य कुराहरू नगरिकन हजुरहरूलाई यो पूजन कसरी गर्ने, त्यसै गरी व्रत कथा कसरी श्रवण गर्ने त्यो विधितिर बताउन गइरहेको छु र म व्रत कथा पनि भिडियोको अन्ततिर हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर आजको दिनमा बिहानमा स्नान गरेर शुद्ध वस्त्रहरू धारण गर्नुपर्ने हुन्छ। शुद्ध वस्त्रहरू धारण गरिसकेपछि आफ्ना पूजा सामग्रीहरू तयार गर्नका लागि भाँडाकुँडाहरू धुने, भगवानका मूर्तिहरू, तस्बिरहरू छन् भने सबै कुराहरू धोएर शोधन गरेर हजुरले तयार गरेर राख्न सक्नुहुन्छ। त्यसपछि सधैँ हजुरहरूले गर्ने पूजनहरू के हुन्छन्, आफ्ना जप तपहरू सकेर आफ्ना जपहरू गर्ने, सधैँ गर्ने पूजनहरू अरू के रहेका छन् ती सम्पूर्ण पूजनहरू गरेर सूर्यनारायणलाई अर्घ्यहरू चढाएर त्यसपछि हजुर यो एकादशीको पूजनको लागि तयार हुन सक्नुहुन्छ। पूजन गर्दै गर्दा विगतका सामग्रीहरूमा हामीले बताए जस्तै पूर्वतर्फ दायाँबाट दियो, बिचमा गणेशजी, बायाँतर्फ कलश राखेर त्यसपछि आफ्नो अगाडि चाहिँ लक्ष्मीनारायण भगवानलाई राखेर हजुरहरूले धान चामलमाथि कलशमाथि थाली राखेर त्यहाँ माथि राख्न पनि सक्नुहुन्छ, अथवा एउटा काठको चौकीमाथि वस्त्र बिछ्याएर त्यहाँ माथि केसीमा भगवानलाई राख्न पनि सक्नुहुन्छ। यसरी पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले त्यसै गरी ती कुराहरू तयार गरिसकेपछि कर्मपात्र एउटा काँसको कचौरा तयार गर्नुपर्ने हुन्छ। त्यसमा जलहरू, कुसका टुक्राहरू, फुलहरू राख्नुपर्ने हुन्छ। अर्घ्य तयार गर्नुपर्ने हुन्छ, दही, त्यसै गरी दुध, हजुरहरूले फल, सुपारीहरू, दुबोहरू, फुलहरू राखेर, चन्दनहरू राखेर अर्घ्य पात्र तयार गर्न सक्नुहुन्छ भने एउटा भाँडोमा हजुरहरूले शुद्ध जल पनि राख्न सक्नुहुन्छ। यसरी हजुरले तयार गरिसकेपछि भगवानका लागि चाहिँ हजुरहरूले मूर्ति, शालिग्राम अथवा भगवानको तस्बिर अथवा हजुरहरूले केही छैन भने सुपारी अथवा सिक्का पैसा सुनमा घोटेर राखेर पनि भगवानको रूप मानेर पूजन गर्न सक्नुहुन्छ। म ढिला नगरिकन हजुरहरूलाई पूजन विधि बताउन गइरहेको छु। दर्शक महानुभावहरू, हजुरहरूले सम्पूर्ण कुराहरू तयार गरिसकेपछि, आफ्ना अन्य पूजनहरू गरिसकेपछि सुरुमा अघि भनेको कर्मपात्र जुन काँसको कचौरा थियो त्यहाँको जल हातमा लिएर जौतिलसहित लिएर आजको दिनमा म फलानु गोत्रको फलानु व्यक्तिले सफला एकादशीको व्रत बस्दैछु, म पूजन गर्दछु अथवा म व्रत कथा श्रवण गर्दछु, म विधिपूर्वक भगवानको आराधना गर्छु भनेर हजुरले त्यो जल छोड्न सक्नुहुन्छ। त्यसपछि पूजन सुरुवात हुन्छ। हजुरहरूले सुरुमा दियोको पूजन गर्न सक्नुहुन्छ। दियोलाई मेरो कर्मको साक्षी भइदिनुहोस् भनेर ओम दीपनारायणाय नमः भनेर पूजन गर्न सक्नुहुन्छ भने कलशमा सम्पूर्ण प्रकारका पवित्रताका देवहरूलाई, वरुण देवहरूलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। ओम कलशस्थ वरुण देवताभ्यो नमः भन्न सक्नुहुन्छ। त्यसपछि गणेशजीलाई हजुरले आफूसँग भएका हरेक कुराहरू चढाएर पूजन गर्न सक्नुहुन्छ। आजको पूजामा पनि कुनै विघ्न नआउन्, त्यसै गरी हाम्रो जिन्दगीमा पनि विघ्न नआउन् भनेर ओम विनायकाय नमः अथवा ओम गङ्गणपतये नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको लक्ष्मीनारायण भगवानलाई पूजन गर्ने बेला आउँछ। आज सफला एकादशीको दिनमा म हजुरलाई पूजन गर्दैछु भनेर विभिन्न प्रकारका सामग्रीहरूले हजुरले पूजन गर्न सक्नुहुन्छ। सुरुमा जल छर्किदिन सक्नुहुन्छ। हजुरहरूका यदि नयाँ मूर्तिहरू हुन्, त्यसै गरी सिक्का पैसामा अथवा सुपारीमा पूजन गर्दै हुनुहुन्छ भने आह्वान गर्न सक्नुहुन्छ, नत्र अरूले फुल मात्रै चढाइदिए पनि हुन्छ। आह्वानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। कुसको टुक्रा आसन सम्झेर चढाइदिन सक्नुहुन्छ अथवा फुलहरू जे पनि चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः शुद्ध जल चढाइदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मी
लक्ष्मीनारायणाभ्यां नमः। अघि बनाएको अर्घ्य चढाइदिन सक्नुहुन्छ, अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। शुद्ध जल छर्किदिन सक्नुहुन्छ, आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। पुनः शुद्ध जल चढाइदिन सक्नुहुन्छ, स्नानियम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि हजुरहरूले दुध, दही, घिउ, मह, चिनीले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। जे सम्भव छन् ती कुराहरूले स्नान गराउँदै तत्पश्चात फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ, जस्तो कि दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि फेरि शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। यसरी नै दधि स्नानम समर्पयामि, घृत स्नानम समर्पयामि, मधु स्नानम समर्पयामि, शर्करा स्नानम समर्पयामि भन्दै हजुरले दही, घिउ, महले पनि नुहाइदिन सक्नुहुन्छ। त्यसपछि शर्करा स्नानम भनेर चिनीले पनि नुहाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृतले भगवानलाई नुहाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्ध जलहरू चढाइदिएर त्यसपछि भगवानलाई पुछेर त्यही ठाउँमा राखेर फेरि पूजन गर्न सक्नुहुन्छ। वस्त्र लगाइदिन सक्नुहुन्छ, छ भने वस्त्रम समर्पयामि, दुईवटा वस्त्र छन् भने अर्को वस्त्र पनि चढाइदिन सक्नुहुन्छ। उपवस्त्रम च समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। जनै छ भने जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसै गरी चन्दन चढाइदिन सक्नुहुन्छ, चन्दनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसै गरी जौतिल रूपी अक्षता, जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ, अक्षतान समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। फुल चढाइदिन सक्नुहुन्छ, पुष्पाणि समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसै गरी तुलसी पत्रहरू चढाइदिन सक्नुहुन्छ, तुलसी दलानी समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। दुबो चढाइदिन सक्नुहुन्छ, दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। आभूषणहरू, सौभाग्यका सामग्रीहरू केही छन् भने लक्ष्मी मातालाई सम्झेर भगवानलाई सम्झेर चढाइदिन सक्नुहुन्छ। आभूषणम सौभाग्य द्रव्यम च समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। सिन्दुर छ भने चढाइदिन सक्नुहुन्छ, लक्ष्मी मातालाई सम्झेर सिन्दुरम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि हजुरहरूले लक्ष्मीनारायण भगवानको शिरदेखि पाउसम्म सम्झेर पूजन गर्न सक्नुहुन्छ। म शिरमा भगवानको शिरमा पूजन गर्छु, म अनुहारमा पूजन गर्छु, म छातीमा पूजन गर्छु, म पाउमा पूजा गर्छु, यत्र तत्र भनेर पूजन गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले धूप बालिदिनु पर्ने हुन्छ, धूप देखाइदिनु पर्ने हुन्छ। धूपम आग्रहपयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसै गरी नैवेद्यहरू, प्रसादहरू, विविध सामग्रीहरू चढाइदिन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ, आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि सुपारी चढाइदिन सक्नुहुन्छ, ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि हजुरहरूले दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। त्यसपछि हजुरहरूले आरती गरिदिन सक्नुहुन्छ। विभिन्न प्रकारका मन्त्रहरूले आफूले जुन जुन मन्त्रहरू जान्नुभएको छ तिनै प्रकारका मन्त्रहरूले घुमाउन सक्नुहुन्छ आरती। अथवा आज्यम च वर्ति संयुक्तम बन्हिना योजितम मया दीपम गृहाण देवेश त्रैलोक्यातिमिरापहम पनि भन्न सक्नुहुन्छ। अरू विभिन्न प्रकारका मन्त्रहरू जय जगदीश हरे इत्यादि पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। आरती गरिसकेपछि जल घुमाइदिनु होला। प्रदक्षिणा गरिसकेपछि हजुरले प्रणाम गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरको बिहानको पूजन समाप्त हुन्छ। यसपछि हजुरहरूले साँझको समयमा पूजन गर्नुहुन्छ भने पनि यही विधिले पूजन गर्न सक्नुहुन्छ। दिनभरिको समयमा चाहिँ शुद्ध कुराहरू भोजन गर्ने व्यक्तित्वले, नत्र व्रत बस्ने व्यक्तित्वहरू व्रत बस्ने, फलाहार दुग्धाहार कसरी बस्नुहुन्छ त्यसरी बस्ने, शुद्ध कुराहरू गर्ने, अशुभ कुराहरू नबोल्ने, त्यसै गरी सबैको शुभ सोच्ने, अत्यन्त मनैदेखि पवित्र रहने गर्नुपर्दछ दिनभरि भने। साँझको समयमा पनि यही विधिले पूजन गर्न सक्नुहुन्छ। हजुरहरूको आफ्नो व्रत बस्ने विधि विधान अनुसार कसरी बस्ने गर्नुभएको छ, साँझको समयमा पूजन गरेर सकाउने गर्नुहुन्छ भने त्यसरी नै गर्न सक्नुहुन्छ। अथवा भोलिपल्ट बिहान सकाउने विधि छ अथवा त्यसरी गर्नुभएको छ भने भोलिपल्ट बिहान उठेर हजुरहरूले फेरि स्नान गरेर भगवानलाई सामान्य विधिद्वारा पूजन गरेर हजुरले विसर्जन पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हजुरहरूलाई म सफला एकादशी व्रतकथा श्रवण गराउन गइरहेको छु। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ पौष कृष्ण सफल एकादशी व्रतकथा। युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई निर्देश गरेर सोध्नुभयो, हे कृष्ण, पुसको कृष्ण पक्षमा कुन एकादशी हुन्छ
त्यसको कस्तो विधि हुन्छ, त्यस एकादशीमा कुन देवताको पूजन गरिन्छ? हे स्वामी जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक कही बक्सियोस्। तब भगवान श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा त्यो सब म बताउँछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न जति प्रसन्नता मलाई एकादशीको व्रतले हुन्छ। त्यसकारण सकेसम्म एकादशीको व्रत गर्नुपर्छ। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशी विद्या एकादशी हुन्छ त्यसको महात्म्य पनि एकचित्त भएर सुन। हे राजन, जो एकादशीहरू पहिले कहिएका छन् ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्, तैपनि एकादशीको अर्कै कथा तिमीलाई म बताउँछु, सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्णको एकादशीको बारेमा तिम्रो र जनताको कल्याणको लागि कहन्छु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ, यसको अधिदेवता भगवान नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्छ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नुपर्दछ। नागहरूमा जस्तो क्षेत्रपाल, पक्षीहरूमा जस्तो गरुड, त्यस्तै गरेर यज्ञहरूमा जस्तो अश्वमेध, नदीहरूमा जस्तो गङ्गाजी हुनुहुन्छ। हे राजन, त्यस्तै व्रतहरूमा एकादशी तिथि श्रेष्ठ छ। हे भरत श्रेष्ठ, भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदम मेरा पूज्य हुन्छन्, जो मानिसहरू लागि परेर बार बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नामको एकादशी भने, अब त्यसको पूजा विधि सुन। त्यस एकादशीमा देश समयअनुसार फलेका राम्रा राम्रा फलहरूले मलाई पूजा गर्नु। त्यसमा विशेष गरेर चोखा नारिवलका फलहरूले, त्यसै नै मौसम्बीहरूले, ज्यामिरहरूले, अनारका फलहरूले, अनि सुपारीहरूले र ल्वाङहरूले तथा अरू पनि आँप आदि गरिएका नाना प्रकारका फलले देवदेवेश नारायणलाई क्रमानुसार धूप दीप नैवेद्यहरूले पूजन गर्नुपर्दछ। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरिभजन गर्दै रातमा जागराम रहनुपर्दछ। जबसम्म जन आँखा खुला राख्छ उग्दैन तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छ उसको पुण्यको फल सुन। हे नरेश, त्यस पुण्यको बराबरी गर्ने कुनै यज्ञ छैन, त्यसको मुकाबिला गर्ने कुनै तीर्थ छैन, यस संसारमा त्यसको तुलना गरिने कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ त्यो फल त सफला एकादशीको व्रत बस्नाले नै आनन्दसँग मिल्दछ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक अथवा वृत्तान्त सुन। उहिले कुनै माहिसपुर नामको राजाको अति प्रसिद्ध चम्पापुरी कहिने सहर थियो। हे राजा शार्दूल, ती माहिस्मत नाम गरेका राजर्षिका 4वटा छोरा भएका थिए। ती मध्ये जो जेठो थियो त्यो अत्यन्तै पापी थियो। अर्काकी स्त्रीहरूमा सम्भोग गर्ने वेश्याहरूका साथमा सदा रमाउने भएर त्यस पापीले बाबुको सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणको निन्दा गर्ने गर्थ्यो र भगवानका भक्तहरूको अनि देवी देवताहरूको दिनहुँ नै निन्दा गर्न लागि परेको थियो। त्यो सधैँ निज काममा नै रमाउँथ्यो। तब छोरालाई त्यस्तो प्रकारको देखेर ती माहिस्मत नाम गरेका राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। जब ती बाबुले आफ्नो राज्यबाटै निकालिदिए, त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन् राजाका डरले, अनि परिवारका सबैजनले त्यागियो। तब सबैले त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको राज्यबाट पनि छोडिएको। अब म के गरौँ भन्ने चिन्तामा परेको उसले तब पापैमा आफ्नो बुद्धि लगाउन थाले। अब म बाबुको नगरलाई छोडेर वनमा जाने काम गर्छु, अनि दिनभरि वनमै डुलफिर गर्छु र राति चाहिँ पिताको पुरमा आएर बस्छु। तब त्यस वनदेखि राति राति पिताको पुरमा पसेर चोरी आदि सबै प्रकारका उपद्रव गर्ने गर्छु। यस प्रकारको कुरो सोचेर अर्थात् बुद्धिले विचार गरेर भाग्यहीन त्यो लुम्पक त्यस नगरबाट निस्क्यो र अनि ऊ अटामेको वनमा गयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्थ्यो र पुरमा पसेर ऊ सधैँ चोरी गर्न लागिरहन्थ्यो। वनमा बस्नाले सारा वन्यजन्तुहरूलाई आफ्ना पाप कर्मले थरकमान पारिराखेको थियो भने त्यस्तो गरेको देखेर राजकर्मचारीहरूले पनि चोरी गरिराखेको समयमा देखिहाले भने यो माहिस्मत नाम गरेको राजाको छोरा हो भनेर उनको डरले छोडिदिन्थे।
अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो। वन बसेर ऊ रोजै नै यी प्राणीहरूलाई वध गरेर खाने गर्दथ्यो। नित्य नै फलहरू पनि खाने गर्थ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिर नजिकै थियो। त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यस वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो, अर्थात् परापूर्वदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यसै वृक्ष भएको ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आज भोलि गर्दा गर्दै धेरै दिन बिते। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने उसको त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन आइपुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार लुम्पक जाडोले थुरथुर काँप्दै बेहोस हुँदो भयो। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काँप्दै रातभर ननिदायो, न त ननिदाई नै रहन सक्यो। कठाङ्ग्रिएर मरे समान भयो। दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो। सूर्य उदाएपछि पनि ऊ होसमा आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरी समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकले चेत पायो। तब चेत पाएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि घोडा लर्खराउँदै लङ्गडो चाहिँ हिँड्न थाल्यो। हिँड्दै वनको भित्र पुग्यो र त्यहाँ भोक प्यासले आकुल भयो। तब त्यस दुष्ट लुम्पकको जीवहरूलाई मार्ने कुनै पनि प्रकारको ताकत रहेन। तब त्यस लुम्पकले भुइँमा झरेका फुलहरूलाई टिपटाप पार्यो र अब ऊ त्यहाँ पिपलको रुख मुनि आइपुग्यो। तब सूर्य अस्तायो। अरे बाबा, के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। दिउँसो बटुल बाटुल पारेका फुलहरूलाई त्यसै रुखका मन्तिर थुप्र्याइदियो र आफू सम्पूर्ण प्रकारका दुःखहरूबाट टाढा जान पाऊँ भनेर यी फलहरूले भगवान हरि प्रसन्न हुनुहोस् भन्यो र थुचुक्क त्यहीँ बसेर त्यो लुम्पक रातभरि फेरि पनि निदाएन। त्यो निद्रा नलाग्नुले नै त्यसको जागरण भयो र भगवान मधुसूदनले उसले दिक्क लागेर फेदमा थुप्र्याएको फललाई आफ्नो पूजा मान्नुभयो तथा दिनभर भोकै टट्टिनुलाई नै सफलाको व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत गरियो र त्यसै व्रतका प्रभावले उसले पुनः निष्कण्टक राज्य पायो भनेर भगवानले बताउनुभयो। हे राजन, पुण्यको टुसो टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यस प्रकारको वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपमै खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो। हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। अब तिमी आफ्ना बाबु भएका ठाउँमा जाऊ र शत्रुहरूले रहित भएको अकण्टक राज्य भोग गर। तिमीले हिजोको दिनमा जसरी भगवान प्रति समर्पण र प्रेम प्रकट गरेका थियौ त्यसरी नै सधैँ प्रकट गर्नु। पापको बाटोमा कहिल्यै नहिँड्नु। भनिसकेपछि हवस् त्यसै गर्छु भनेर यसो भन्ने बित्तिकै त्यो लुम्पक पनि दिव्य रूपको भयो। तबदेखि त्यसको कृष्णमा अत्यन्त विभिन्न प्रकारको भगवानको भक्ति गर्ने अत्यन्त असल मति भएर दिव्य आभरणहरूको शोभाले सुशोभित भएर फेरि घर गएर बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तब बाबुले त्यस भगवानको भक्तिमा लागेको पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसैले धेरै वर्षसम्म त्यो राज्य गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यसका स्त्रीहरू र छोराहरू पनि भए अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर आफू सन्यास आश्रममा वनमा गयो र इन्द्रियहरूलाई जितेर भगवानको भक्तिमा तल्लीन भयो। त्यस्ता प्रकारले आत्मालाई साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर देहान्त पश्चात त्यो विश्वलोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि जहाँ गएर निष्प्रिय भएर आनन्द लोकमा रहन थाल्यो। यस्ता प्रकारले जो जनहरू सफला एकादशीको व्रत बस्दछन् ती जन यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्षमा प्राप्त हुन्छन्। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन् अर्थात् मुक्त हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै पनि प्रकारको संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि राजसूय नाम गरेको यज्ञको फल प्राप्त गरेर त्यो मनुष्य स्वर्गमा समेत बस्न पाउँदछ। जय जय श्री एकादशी महात्म्य। पौष कृष्ण एकादश्या सफल नाम्न्या महात्म्यम् एकादश्या महात्म्यं सम्पूर्णम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरशीरुहे क्षणं
सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू हामीहरू सबैको कल्याण होस्। भगवानको भक्तिमा सबैको मन लागोस्।